संविधानमा उल्लेख गरे अनुसारको अधिकार र जिम्मेवारी स्थानीय तहमा पुर्याउने र कार्यान्वयन गराउने रहेको छ र यस क्रममा मन्त्रालयले स्थानीय तह कार्यान्वयन सम्बन्धी कार्य योजना बनाएर योजनाबद्ध र व्यवस्थित ढङ्गबाट कार्य सञ्चालन गरेको व्यवहार पनि म माननीय सभापति मार्फत समिति समक्ष निवेदन गर्न चाहन्छु, जसको विवरण माननीय सभापतिलाई उपलब्ध पनि हामीले गराइसकेका छौँ। एउटा ऐतिहासिक महत्त्वको परिवर्तन भएको छ, स्थानीय सरकारको स्थापना भएको छ। अब यो कुरालाई ठिक ढङ्गबाट आत्मसात गरेर कार्यान्वयन जाने क्रममा केही भौतिक व्यवहारिक नीतिगत पक्षमा पनि हामीले सुधार गर्नुपर्ने आवश्यकता छ भने कतिपय ठाउँमा मानसिक रूपमा पनि तयार गर्नुपर्ने आवश्यकता छ।